त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिक साइडमा चाहिँ डोमेस्टिक टर्मिनलतर्फ बम चाहिँ छ सातवटा बम चाहिँ रहेको छ र यो बम चाहिँ दुई घन्टा भित्रमा फाट्छ भनेर चाहिँ होइन विस्फोट हुन्छ भनेर बाहिरबाट चाहिँ टेलिफोन आएको थियो। हाम्रो टेलिफोन हाम्रो अफिसको टेलिफोन एक्सचेन्जमा आयो, त्यो टेलिफोन एक्सचेन्जलाई हाम्रो टिटिओमा हाम्रो टर्मिनल ड्युटी अफिसले रिसिभ गर्यो र उहाँलाई चाहिँ त्यस्तो प्रकारको चाहिँ फोन 9:40 दुईचोटि आयो। त्यही मान्छेले दुईचोटि चाहिँ बाहिरबाट फोन गरेर चाहिँ विमान यस विमानस्थलको टर्मिनलको डोमेस्टिक टर्मिनलभित्र 6-7 ठाउँमा होइन यसरी बम राखिएको छ र यो बम चाहिँ दुई घन्टाभित्र विस्फोट हुँदैछ भनेर चाहिँ खबर आएपछि हामीले तुरुन्तै विमानस्थल प्रशासन यहाँ कार्यरत सुरक्षा निकाय नेपाल प्रहरी सशस्त्र प्रहरी जनपथ प्रहरीको टोलीले उहाँहरूको चाहिँ बम डिस्पोजल चाहिँ टोली पनि छ उहाँहरूको चाहिँ नेपाली सेना र नेपाल प्रहरीको डग स्निफिङ पनि छ होइन त्यो दुइटै चाहिँ विधि प्रयोग गरेर यो डोमेस्टिक टर्मिनलको सम्पूर्ण क्षेत्र एयरलाइनको चेकइन क्षेत्र हाम्रो सुरक्षा जाँच क्षेत्र त्यस पछाडि अन्तिममा चाहिँ बस्ने स्ट्रायल क्षेत्रदेखि लिएर टोयलेट बाथरुम सबै क्षेत्रमा हामीले चाहिँ बम डिस्पोजल टोलीद्वारा चाहिँ थरोली सर्च गरियो र सर्च गर्दाखेरि त्यस्तो कुनै पनि प्रकारको शङ्कास्पद वस्तु बम विस्फोटक पदार्थहरू केही पनि पाइएन। बम डिस्पोजल कमिटी डिस्पोजल चाहिँ हाम्रो प्राविधिकहरूसहित आएर चाहिँ सम्पूर्ण क्षेत्र सर्च गर्दाखेरि केही पनि पाइएन। नपाइए पछाडि हामीले तपाईँको चाहिँ अहिले 11:10 हामीले यो एयरपोर्ट सञ्चालनलाई पुनः चाहिँ के गर्यो भन्दाखेरि नर्मल गरेको अवस्था छ। परिचय दिनु भएन, उहाँले सलाम अलिकुम भनेर चाहिँ भन्नुभएको छ दुईचोटि सुरु कन्भर्सेसन सुरु गर्नुभन्दा अगाडि अनि उहाँले चाहिँ सलाम अलिकुम भन्नुभयो अनि त्यस पछाडि उहाँबाट चाहिँ नेपालीमा कन्भर्सेसन गर्नुभयो। उहाँले सिर्फ भन्नुभएको दुवैपटक चाहिँ तपाईँको डोमेस्टिक टर्मिनलमा 7 ठाउँमा बम राखिएको छ र 2 घन्टाभित्र विस्फोट हुँदैछ भनेर दुईपटक भन्नुभयो। त्यसै कारणले गर्दाखेरि उहाँले भनेकै त्यति हो।